6 साल पहिलाको कुरा हो। एउटा केटा थियो। ऊ आफ्नो घरबाट टाढा बसेर पढ्थ्यो। केटाको सपना यो थियो कि एक दिन ऊ यस्तो काम गरू कि उसलाई सबैले याद गरोस्, सधैँ सम्झना राखोस्। ऊ आफ्नो छुट्टै पहिचान बनाउन चाहन्थ्यो। ऊ सिर्फ पैसा मात्र होइन, नाम कमाउन चाहन्थ्यो। ऊ त्यस्तो मान्छेको सहयोग गर्न चाहन्थे जसको यो दुनियाँमा कोही पनि छैनन्, जो गरिब र एक्लो छन्। तिनीहरूको लागि केही गर्न चाहन्थ्यो। एक दिन त्यो केटाको फेसबुक आइडीमा एउटा केटीको फ्रेन्ड रिक्वेस्ट आयो। केटाले त्यो केटीलाई चिन्न त चिन्दैन थियो, तर फेरि पनि उसले त्यो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो। त्यसपछि दुवैजना फेसबुकमा च्याटिङ गर्न थाल्यो। म तपाईँलाई एउटा कुरा भनौँ, यो समयमा अथवा आजभोलिको समयमा फेसबुकमा फेक एकाउन्ट धेरै हुन्छन्। अनि केटाले त्यो केटीलाई चिन्दैन पनि थियो। केटी अर्कै ठाउँबाट थिए अनि केटा अर्कै ठाउँबाट। केटालाई लागिरहेको थियो कि यो केटी होइन, कोही केटा हो। एक दिन दुवैजना च्याटिङ गरिरहेको थियो। तब केटाले भन्यो, मलाई लागिरहेछ तिमी केटी होइन, केटा हो। यदि तिमी साँच्चीकै केटी मान्छे हो त मलाई एक कल गर, मलाई तिम्रो आवाज सुन्नु छ। केटाले नम्बर दियो। केटीले भन्यो, म गर्न सक्दिनँ। यतिकैमा केही दिन बित्यो। अचानक एक दिन केटीले केटाको नम्बरमा कल गर्यो। केटाले फोन उठायो र सोध्यो, हेलो, को हो? केटीले पनि हेलो। केटा, को हो? केटी, चिनेनौ मलाई? केटा, चिनिन, को हो? केटीले भनिन्, तिमीलाई मेरो आवाज सुन्नु थियो होइन? अब त थाहा भयो नि, म केटी हुँ। केटा, ओ तिमी हो यार, म त तिमीलाई केटा सम्झिरहेको, तर तिमी त केटी हो। त्यसपछि दुईजनाको केही समय कुरा भयो र केही छिनमा केटीले फोन राखिदियो। त्यसपछि दुवैजना फेसबुकमा च्याटिङ गर्थ्यो। कहिलेकाहीँ केटीले केटालाई फोन पनि गर्थे। केही दिन यसरी नै बित्यो। अब केटा केटीलाई लाइक गर्न थालेको थियो। एक दिन दुवैजनाको फोनमा कुरा भइरहेको थियो। तब केटीले भन्यो, यदि तिमीलाई केही भन्नु छ त भनिहाल, मसँग फोन छैन, त्यसैले अब हामी कुरा गर्न पाउँदैनौँ। तिम्रो दिलमा केही छ भने भनिहाल है। त्यसपछि केटाले केही नसोची केटीलाई प्रपोज गरिदिन्छ। भन्छ कि म तिमीलाई मन पराउँछु। केटी पनि सायद केटालाई लाइक गर्थे। केटीले भन्यो, साँच्चीकै बोल्दैछौ र? केटाले भन्यो, म साँच्चीकै तिमीलाई मन पराउँछु। केटी, ओ तिमीलाई थाहा छ, म पनि तिमीलाई लाइक गर्छु। केटीले त केटाको फोटो फेसबुकमा देखेको थियो, तर केटाले केटीलाई कहिले देखेको थिएन। यसरी नै केही महिनासम्म दुवैजनाको कुराहरू भइरह्यो। केटी र ऊ अलग थियो। अब दुवैजना एक अर्कालाई एकदमै माया गर्न थालिसकेको थियो। अरू अन्जान व्यक्तिहरूसँग केटीलाई कुनै मतलब नै थिएन। आफ्नो आमा र केटा बाहेक अरू कसैसँग कुरा गर्दिनथे। केटीले आफ्नो बुबासँग त्यति झडप मिल्दैन थियो, किनकि छोरीलाई प्राय जसो कराइरहनुहुन्थ्यो। त्यसैले केटीलाई एक्लै रहन मन पर्थ्यो। केटीको नेचर नै यस्तो थियो। केटालाई पनि यस्तै केटी मन पर्थ्यो, जो सिम्पल छ। दुवैजना एकअर्कालाई खुबै माया गर्न थाल्दै थियो। तर कहिलेकाहीँ दुवैको झगडा पनि परिजान्थ्यो। केटी कुनै गल्ती गर्थे त केटा गाली गर्थ्यो। केटी चुप लाग्थे र रुन थाल्थे। त्यसपछि केटा सबै कुरा भुलेर उसलाई मनाउने गर्थे। केटा केटीको आँखामा आँसु देख्नै सक्दैन थियो। केटी जब रुन्थी त केटा पनि दुखी भइजान्थ्यो। केटीलाई हमेसा एउटै कुरा भन्ने गर्थे,
यदि मेरो कारणले तिम्रो आँखामा आँसु आउँछ भने, यदि तिमीलाई मबाट टाढा हुँदा तिमीलाई खुसी मिल्छ भने तिमी मबाट टाढा जान सक्छौ है। तिम्रो खुसीको लागि म टाढा हुन पनि तयार छु। तिम्रो खुसीभन्दा ठुलो मेरो लागि केही पनि होइन। त्यसपछि केटी भन्ने गर्थी, मलाई तिम्रो साथमै रहनु छ, मलाई तिमीबाट टाढा जानु छैन। यतिकैमा लगभग 1 साल बित्यो अनि समय सँगसँगै केटी पनि बिस्तारै परिवर्तन हुन लागि। जुन काम कहिले गर्दिनथी त्यही कामहरू गर्न थाली। अरूसँग कुरा गर्न, झुट बोल्न, कुरा बनाउन सबै गर्न थाली। केटालाई यो सब मन पर्दैन थियो। केटा भन्ने गर्थे, कहिले मसँग झुट नबोल्नु। जब कोही झुट बोल्छ त मलाई धोका जस्तो लाग्छ। त्यसैले तिमी कहिले झुट नबोल्नु है। तर केटी अब परिवर्तन हुँदै थिए। केटीलाई परवाह नै छैन कि केटालाई नराम्रो लाग्छ। केटी जब कोही अपरिचित केटासँग कुरा गर्थे अनि केटाले सोध्दा झुट बोल्थे त केटालाई राम्रो लाग्दैन थियो। ऊ केटीलाई एकदमै धेरै माया गर्थ्यो। ऊ केटीलाई आफ्नो जीवनमा गुमाउन नै चाहन्नथ्यो। केटालाई डर थियो कि कोही अरूले नै उसलाई ऊबाट चोरेर नलगोस्। उसलाई यो डरले सताउन लागेको थियो कि केटाको जुन सपना थियो त्यो भुल्न लागिसकेको थियो। अब उसको लागि त्यो केटीभन्दा अरू केही ठुलो थिएन। ऊ केटीसँग पुरै जिन्दगी बिताउन चाहन्थ्यो। तर केटीको मनमा केही अरू नै चलिरहेको थियो। केटी अब बदलिरहेकी थिए। केटासँग भन्दा अरू नैसँग धेरै कुरा गर्न थालिसकेकी थिए। त्यो कुरालाई लिएर दुईजनाको बीचमा धेरै झगडा पनि भयो। केटीको परिवारलाई पनि यो कुरा थाहा भयो। केटीको फोन आउन कम हुन थाल्यो। केटा उनको फोनको प्रतीक्षा गरिरहन्थ्यो। केटा उसलाई फोन पनि गर्न सक्दिनथ्यो किनकि केटीको साथमा मोबाइल थिएन। केटीले आफ्नो मम्मीको फोनबाट फोन गर्ने गर्थे। केटालाई डर लागिरहेको थियो, कतै उसलाई केटीले छोडेर त जाँदैन। 2 महिना बित्यो र अचानक केटीको फोन आउन बन्द भयो। केटाले केही सोच्नै सकेन कि ऊ के गरौँ। नचाहँदा नचाहँदै पनि केटाले केटीलाई फोन गर्यो। केटीको मम्मीले फोन उठाउनु भयो। उसले केटीको बारेमा सोध्यो अनि केटीको बारेमा सबै कुरा बतायो र भन्यो, हाम्रो बिहे गराइदिनु, म उसलाई एकदमै धेरै खुसी राख्छु। केटीको मम्मीले भन्नुभयो, बिहे हुनै सक्दैन, तपाईँ फोन नगर्नु। केटा अब केही पनि गर्न सक्दैनथे। केटालाई यो कुरा थाहा थियो कि एक दिन यस्तो हुन्छ भनेर। त्यसैले ऊ केटीलाई अक्सर सोध्ने गर्दथे, यदि तिम्रो परिवारले हाम्रो विवाहलाई स्वीकार गरेन भने तिमी के गर्छौ? केटी भन्ने गर्थी, म आफ्नो परिवारलाई मनाउँछु। यदि मान्नु भएन भने सबै कुरा छोडेर तिमीसँग आउँछु। केटा भन्ने गर्थे कि तिमी यस्तो कहिल्यै गर्दैनौ। तिमी माथि मेरोभन्दा धेरै हक उहाँहरूको हुन्छ। हामी दुवैजना मिलेर सम्झाउला। तर केटीको आमाले पनि अस्वीकार गरिसक्नु भएको थियो। केटीले केटालाई अब एकदमै कम फोन गर्न थाली। एक दिन केटीले फोन गर्यो र भन्यो, तिमी मलाई सधैँ खुसी देख्न चाहन्थ्यौ होइन? अनि तिमी भन्ने गर्थ्यौ नि, तिमी मेरो खुसीको लागि जे पनि गर्छौ भनेर। केटाले भन्यो, हो, म तिम्रो खुसी चाहन्छु, तर आज यो किन सुधिरहेको छौ? त्यसपछि केटीले बोलिन्, अब मलाई तिम्रो जरुरी छैन, म तिम्रो साथ रहन चाहन्न। मेरो खुसीको लागि मलाई छोडिदेऊ। केटाले भन्यो, तिमी यस्तो किन भनिरहेकी छौ? के भयो? यदि मबाट केही गल्ती भयो भने मलाई भन।
मलाई माफ गरिदेऊ, तर प्लिज मलाई छोडेर जाने कुरा नगर, मलाई छोडेर नजाऊ, म तिमी बिना रहन सक्दिनँ। तर केटी मान्दिन। त्यसपछि केटाले रुँदै भन्छ, ठिक छ, मबाट टाढा जाँदैछौ त आफ्नो ख्याल राख्नु, खुसी रहनु अनि नराम्रो मान्छेहरूबाट टाढा रहनु। सबै मान्छे राम्रो हुँदैनन्, कुनै गलत कदम नउठाउनु अनि जाँदा जाँदै एउटा दया गरेर जाऊ, मलाई फेसबुकमा ब्लक गरिदिनु है, किनकि यदि फेसबुकमा तिमीलाई देखियो त रहनै सक्दिनँ म। अनि सुन, मलाई छोडेर जानुको कारण बताएर जाऊ, कमसेकम मलाई यो त थाहा हुनेछ कि तिमीले मलाई किन छोड्यौ। केटी भन्छन्, मैले भने नि मलाई तिमीसँग रहनु छैन, अब मलाई तिम्रो जरुरी छैन। यदि तिमी मलाई साँच्चीकै माया गर्छौ त आजबाट मलाई आफ्नो अनुहार नदेखाउनु। केटाले केही भन्न नपाउँदै केटीले फोन काटे। केटा चिन्तित थियो, रोइरहेको थियो, मानौ ऊ आफ्नो सबै कुरा गुमाइसक्यो। ऊ उसलाई रोक्न चाहन्थ्यो, तर ऊ चाहेर पनि केही गर्न पाएन। केटीले उसलाई फेसबुकबाट पनि ब्लक गरिसकेको थियो। केटाले आफ्नो पढाइ छोडिदियो र आफ्नो घर फर्क्यो। अब ऊ कसैसँग पनि कुरा गर्दैनथ्यो, कहीँ पनि जाँदैनथ्यो। केटालाई बिस्तारै बिस्तारै नराम्रो बानीहरू लाग्न थाल्यो। ऊ अब स्मोकिङ गर्न थाल्यो। केटालाई अब आफ्नो लाइफको कुनै मतलब नै थिएन। केटा हर दिन यही सोच्थ्यो कि जो उसलाई एकदमै माया गर्थे उसलाई छोडेर किन गयो। यही सोचमा ऊ पल पल मरिरहेथ्यो। बिस्तारै 1 साल बित्यो। केटाको फोनमा आज पनि त्यो केटीको नम्बर थियो। ऊ हर दिन केटीलाई फोन ट्राई गर्थ्यो, तर केटाको नम्बर ब्लक लिस्टमा राखेको थियो। केटाले चाहेर पनि केटीलाई कल गर्न पाएन। बिस्तारै केटा जब गर्न थाल्यो। एक दिन अचानक 1 वर्षपछि केटीले केटाको नम्बरमा कल गर्यो। केटा उसको फोन कल देखेर डरायो। केटाले फोन उठायो। त्यसपछि केटाले केही भन्नुभन्दा अगाडि नै केटी फोनमा रुन थाली। केटा डरायो, तर पनि आफूलाई सम्हाल्दै केटाले सोध्यो, कस्तो छ तिमीलाई? के भयो? तिमी किन रोको? तिमी ठिक त छौ? तर केटी एकदमै धेरै रोइरहेकी थिए। ऊ ठिकसँगले बोल्न सकिरहेकी थिइन। केटाले भन्यो, नरौ, सबै ठिकै छ, तिमी रुन छोड प्लिज। केटीले रुँदै भनिन्, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदेऊ। मैले तिमीलाई धेरै हर्ट गरेको छु। तिमीले मलाई यति धेरै माया गर्यौ, फेरि पनि मैले तिमीलाई बिना कारण छोडे। म जान्दछु म माफीको लायक छैन, तर मलाई एकदम धेरै नराम्रो लागिरहेछ। प्लिज मलाई माफ गरिदेऊ। केटा, त्यस्तो केही छैन, तिमी मेरो किस्मतमै थिएनौ, सो तिमीलाई पाउन सकिन। थाहा छ, म यो कुरामा दुखी छैन कि तिमीले मलाई छोडी गयौ। पीडा यस कारणले हुन्छ कि मेरो गल्ती के थियो, तिमीले छोडेर जानुको कारण के थियो। हर दिन सोच्छु कि आखिर किन, के गल्ती थियो मेरो कि तिमी मलाई एक पलमै छोडी गयौ। आज एउटै सवाल छ तिमीसँग कि मलाई यति मात्र बताइदेऊ, तिमीले मलाई छोडेर जानुको कारण के थियो? तिम्रो कसम, जीवनमा कहिले तिमीलाई सताउने छैन। केटी झन् रुन थाले। अब केटालाई पनि रुन मन लागिसक्यो। केटीले भनिन्, कारण केही छैन, तिम्रो कुनै गल्ती छैन, गल्ती मेरो हो। मेरो मम्मीले मलाई कसम दिनुभएको थियो कि आजदेखि तिमीसँग कहिले कुरा नगर्ने, त्यसैले म तिमीबाट टाढिए। प्लिज तिमी मलाई माफ गरिदेऊ, मलाई तिम्रो जरुरत छ। त्यसपछि केटाले भन्यो, तिमीले जानु नै थियो त
भन्दा हुन्थ्यो त हाम्रो कहानी यहीसम्मलाई मात्र हो भनेर। तिमी मलाई भनेर टाढिन पनि त सक्थ्यौ। अनि मम्मीले तिमीलाई कसम दिनुभएको थियो होइन, जसले गर्दा तिमीले मलाई छोडिदियौ। त्यो कसम त आज पनि छ अनि हमेसा रहनेछ। फेरि तिमीले आज किन फोन गर्यौ? गल्ती तिम्रो होइन, तर तिमीले फोन नगर्नु पर्थ्यो। मम्मीलाई नराम्रो लाग्न सक्छ। मलाई तिमीसँग कुनै गुनासो छैन। मलाई नराम्रो लागिरहेछ कि मैले तिमीलाई पाउन सकिनँ। तर मेरो इच्छा आज पनि यही नै छ कि सधैँ तिमी खुसी रहनु। थाहा छ, यो 1 सालमा धेरै कुरा बदलियो। म माया प्रेमबाट धेरै टाढा आइसकेको छु। मलाई माया प्रेमबाट डर लाग्छ। केही छैन, तिमी आफ्नो ख्याल राख। केटीले भनिन्। नाइ, प्लिज तिमी फर्किआऊ। मलाई तिम्रो जरुरत छ। म बाँच्न सक्दिनँ तिमी बिना। केटाले भन्यो, मैले तिमीलाई पहिले माफ गरिसकेँ, तर म अब फर्कन सक्दिनँ। अब डर लाग्छ माया प्रेमबाट। मुस्किलले सम्हालेको छु आफूलाई। म यो चाहन्न कि मेरो कुनै कुराले तिम्रो चित्त दुखोस्। तिमी आफ्नो ख्याल राख्नु। मैले तिम्रो लागि धेरै कुरा गुमाएको छु। आज म सास त फेरिरहेछु, तर यो जिन्दगीको कुनै मतलब नै छैन। अब मलाई अरू केही भन्नु छैन। अब त तिम्रो र मेरो बाटो अलग छ। प्लिज फोन राखिदेऊ, म कुरा गर्न सक्दिनँ। केटीले भनिन्। माफ गर्दैनौ? जबसम्म माफ गर्दैनौ नि तबसम्म म फोन नै राख्दिनँ। त्यसपछि केटाले भन्छ, ठिक छ, त्यसो भए म राखेँ। तिमी आफ्नो ध्यान राख। नरुनु नि फेरि, खुसी रहनु। त्यसपछि केटाले फोन काटिदियो। केटाको आँखामा आँसु थियो। यस्तो लागिराखेको थियो कि उसको भित्री मनबाट केही टुटिरहेको थियो। ऊ केटीलाई आज पनि उत्तिकै माया गर्दथ्यो जति ऊ पहिला गर्थ्यो। तर अब हालत अर्कै थियो। केटा डराउँथ्यो केटीलाई भरोसा गर्नबाट अनि फेरि पनि केटीलाई गुमाउनबाट। त्यसैले ऊ केटीबाट टाढै रहन चाहन्थे। यसरी नै दिनहरू बित्दै थियो। अब केटी घरबाट टाढा रुम बसेर पढ्न थाली। कलेजमा उसको केही नयाँ साथीहरू बनेको थियो। फेरि एक दिन केटीले फोन गर्यो। केटीको आँखाभरि आँसु थियो। केटा फेरि उसलाई सम्झाउन थाले, अब केही हुन सक्दैन। अब म पहिला जस्तो छुइनँ। तिमी मलाई भुलिदेऊ। तिमी आफ्नो लाइफमा अघि बढ। मेरो प्रतीक्षा नगर। तिमीलाई थाहा छ, यदि आज म फर्की आए पनि तिमी फेरि भोलि मलाई छोडी नै दिन्छौ अनि म केही पनि गर्न सक्दिनँ। तिमी मबाट टाढै जाऊ। म तिमीलाई चाहेर पनि रोक्न सक्दिनँ। त्यसैले यही राम्रो कि हामी अलग नै बसौँ। केटीले भने, प्लिज एकचोटि मात्र माफ गरिदेऊ। फेरि कहिल्यै छोडेर जाने छुइन। तिम्रो कसम। जिन्दगीमा जे सुकै होस्, तर कहिल्यै तिमीलाई छोडेर जाने छुइन। तिम्रो लागि सबै कुरा छोडेर तिमीसँगै आउँछु। मलाई सिर्फ तिमी चाहियो। तिमी बिना म जिउनै सक्दिनँ। सिर्फ एकपटक माफ गरिदेऊ। केटाले भन्यो, तिमी बुझ्दैनौ। अब हामी एक हुन सक्दैनौ। साँचो कुरा त यो हो कि अब मलाई तिमीसँग डर लाग्छ। फोन राख। मसँग कुरा गरेर आफूले किन टेन्सन दिन्छौ? मलाई अबदेखि प्लिज फोन नगर। केटाले फोन काट्यो। यतिकै दिनहरू बितिरहेको थियो। केटी दिनदिनै केटालाई फोन गर्न थाली। केटालाई पहिले चाहिँ फर्किआउन भन्थे। यसरी नै 1-2 महिना बित्यो। केटीले फेरि एक दिन रुँदै फोन गरी भने कि तिमी फर्की आउँदैनौ त म मरिदिन्छु। तिमी मलाई एकदमै धेरै माया गर्थ्यौ होइन? के तिमी मलाई एकपटक माफ गर्न सक्दैनौ? प्लिज एकपटक। केटा चुप थियो। ऊ सोचिरहेको थियो
यदि केटीलाई आफ्नो गल्तीको महसुस नभएको भए किन 2 महिनादेखि मेरो पछि लाग्थे? हर दिन नकाट्दा पनि किन रुँदै फोन गर्थिन्? केटाले भन्यो, ठिक छ, तर फेरि तिमीले छुटी गयो भने? केटीले भनिन्, मम्मी कसम, म तिमीलाई छोडेर कहिल्यै जादिनँ, नमरुन्जेलसम्म। तिम्रो लागि सब कुरा छोडिदिन्छु, तिमी जे भन्छौ त्यही गर्छु, तिमीलाई जे मन पर्दैन त्यो कहिल्यै गर्दिन, बस एकपटक माफ गरिदेऊ। केटाले भन्यो, ठिक छ, तर तिमी मलाई छोडेर कहीँ नजानु है। केटाको आँखामा आँसु थियो, केटी पनि रोइरहेकी थिई। केटा पहिले जस्तो त थिएन, उसलाई सधैँ एउटै कुराको डर हुन्थ्यो कि कतै उसलाई केटीले छोडेर नजाओस्। बिस्तारै बिस्तारै यसरी नै 1 साल बित्यो। एक दिन दुवैजना कुरा गरिरहेको थियो। त्यतिबेलै केटा र केटीले भेट्ने प्लान बनायो। दुवैजनाले एक अर्कालाई कहिल्यै भेटेको थिएन। केटाकेटी फरक फरक जिल्लाबाट थियो। दुवैजना खुसी थिए। आखिर त्यो दिन आयो, केटा केटीको सहर भेट्न जाने। केटा केटीको सहर गएर केटीलाई फोन गर्यो। त्यसपछि केटी उसलाई भेट्न आई। 4 वर्षको प्रेममा पहिलो पटक दुवैजनाले एक अर्कालाई देखेको थियो। दुवैजना एकदमै धेरै खुसी थियो। दुवैले धेरै कुरा गर्यो। केटीले केटालाई आफ्नो ठाउँ सहर घुमाई। त्यसपछि केटालाई आफ्नो ठाउँमै आउनु थियो। केटीले केटालाई सोध्यो, अब कहिले आउँछौ? केटाले भन्यो, सित्तै, तिमी आफ्नो परिवारसँग कुरा गर्नु, त्यसपछि हामी बिहे गरौँला, त्यसपछि त तिमी सधैँ मसँगै रहनेछौ। त्यसपछि केटा आफ्नो ठाउँतर्फ लाग्यो। दुवैजनाको भेटपछि दुवैजना एकअर्कालाई एकदमै मिस गर्थे। बिस्तारै बिस्तारै दिनहरू बित्दै गयो। यत्तिकैमा 6 महिना बितिसक्यो। भनिन्छ नि, समय सँगसँगै धेरै कुरा बदली जान्छ भनेर। केटीले आफ्नो कलेजमा नयाँ साथी भेटेकी थिई। केटालाई भन्दा ज्यादा आफ्नो साथीलाई टाइम दिन लागि। केटालाई थोरै नराम्रो त लाग्थ्यो, फेरि पनि केटाले सोच्थ्यो, केही छैन, बिस्तारै ठिक हुन्छ होला। तर भाग्यमा केही अरू नै थियो। यता केटी परिवर्तन भइरहेकी थिई। केटालाई अब एकदमै कम टाइम दिन थाली। दिनमा 2 जनाको कुरा कम नै हुन्थ्यो, किनकि केटीलाई आफ्नो क्लास जानु पर्थ्यो। यता केटा पनि दिनमा बिजी नै हुन्थ्यो। त्यसैले दुवैको एकदम कम कुरा हुन्थ्यो। तर रातमा उनीहरू दुवैजना घन्टौँसम्म कुरा गर्थे। तर अब जब दुवैको कुरा हुन्थ्यो त केटीले केही छिनमै भन्थे कि मलाई निन्द्रा लागिरहेछ, तिमी फोन राखिदेऊ, म सुत्छु। केही दिन त केटाले केही पनि भनेनन्। फेरि अब दिनहुँ यस्तो हुन थाल्यो। केटी अब सधैँ केटासँग अलिकति कुरा गरेपछि फोन राख्न हतारिन्थे, भन्दै कि मलाई निन्द्रा लागिरहेछ, म सुत्छु है। अनि जब फोन राख्थे त त्यसपछि फेसबुक चलाउन थाले। कहिलेकाहीँ केटीले फेसबुक चलाएको देख्दा केटाले उसलाई फोन गर्थ्यो त केटीको नम्बर बिजी भेटिन्थ्यो। त्यसपछि फेरि केटालाई फोन गर्थे। अनि केटालाई भन्थे कि किन फोन गरिरहेको हो र? केटा भन्थे, तिमीलाई त निन्द्रा लागिरहेको होइन र, फेरि किन फेसबुक युज गरिरहेको? सुत अब। अनि यति राति कोसँग कुरा गरिरहेको हो र? केटी भन्थे, निन्द्रा नै लागेन, त्यसैले साथीसँग कुरा गरिरहेको। अनि म फेसबुक चलाएको छुइनँ है, मलाई थाहा नै छैन किन अनलाइन देखाइरहेछ। केटाले भन्थ्यो, तिमी सधैँ फोन राख्छौ मलाई निन्द्रा लाग्यो भनेर, तर तिमी फेसबुक चलाइरहेछौ अनि तिमीलाई फोन गर्दाखेरि बेसी देखाउँछ, अनि सोद्धा भन्छौ साथीसँग कुरा गर्दै थिए। तिमीलाई थाहा छ तिमी चेन्ज भइरहेको छौ, तिमीलाई मेरो कुनै परवाह नै छैन, दिनमा कुरा नै गर्दैनौ, तिम्रो क्लास हुन्छ, साँचो भन न,
तिम्रो क्लास पनि हुन्छ या आफ्नो साथीसँग घुम्न जान्छौ। अनि रातमा फोन गरौँ त तिमीलाई निन्द्रा लागिरहेको हुन्छ। तिमीसँग मेरो लागि टाइम नै छैन। केटीले भन्छन्, मलाई रिस नउठाऊ, तिमीलाई जे सोच्नु छ सोच। अब यो कुरालाई लिएर दुवैको प्राय झगडा हुन थाल्यो। केटी केटालाई झुट बोलेर आफ्नो साथीसँग घुम्न जान्थे। यता केटालाई चाहिँ यो भन्थे कि म क्लास जाँदैछु, फोन नगर्नु, म उठाउन पाउँदिन। एक दिन केटा यतिकै बसिरहेको थियो। त्यतिखेर केटाले सोच्यो कि आज केटीको फेसबुक खोलु र हेरौँ कि ऊ कोसँग कुरा गर्दो रहेछ। केटालाई केटीको पासवर्ड पहिलेदेखि नै थाहा थियो। केटाले केटीको फेसबुक खोल्यो र सबै मेसेजहरू हेर्न थाल्यो, जसमा एक केटाको पनि मेसेज देख्यो। मेसेज पढ्दा पढ्दै केटाको आँखामा आँसु आउन थाल्यो। केटीले फोन राखेपछि त्यो केटासँग रातको 1-2 बजेसम्म कुरा गर्दो रहेछ, फोन अनि मेसेजमा। त्यो पनि यसरी कि मानौ दुवैबीच केही चक्कर चलिरहेछ। केटालाई एकदमै नराम्रो लाग्यो अनि उसलाई रिस पनि उठिरहेको थियो। केटाले केटीलाई फोन गर्यो र सोध्यो, तिमी राति मसँग कुरा गरेपछि सुत्छौ होइन? अनि जब भन्ने गर्थे तिमी फेसबुकमा अनलाइन छौ त तिमी भन्छौ थाहा छैन, किन अनदेखाउँछ? म फेसबुक चलाउँदिन। त यो भन कि त्यो केटा को हो जोसँग तिमी राति 1-2 बजेसम्म कुरा गर्छौ? को हो त्यो केटा? केटी डराई, भनी, को केटा? त्यसपछि केटीले आफ्नो फेसबुक पासवर्ड परिवर्तन गरिदियो। केटाले केटीलाई भन्यो, यार तिमी यस्तो किन गरिरहेछौ? अनि उसँग कुरा गर्नको लागि मसँग किन झुट बोल्छौ? भन्छौ कि मलाई निन्द्रा लागिरहेछ। अनि तिमी फोन राखेपछि किन त्यो केटासँग रातभरि कुरा गर्छौ? तिमी त्यो केटासँग कुरा गर्न मसँग किन झुट बोल्छौ? केटीले केही सोच्नै सकिरहेको थिएन कि के गरौँ, के भनौँ। केटीले केटासँग फेरि अर्को झुट बोल्यो। केटीले भनिन्, म गर्दिन थिएँ कुरा, मेरो रुममेट कुरा गर्थे उसँग। त्यसपछि केटाले भन्यो, फेसबुक आइडी त तिम्रो साथीको पनि छ, फेरि तिम्रो आइडीबाट किन कुरा गर्छ? केटीले भनी, यार बहस नगर मसँग, भन्दै केटीले फोन काटिदियो। केटालाई मनमा लाग्न थाल्यो कि फेरि उसले गल्ती गर्यो, कि उस केटीको जिन्दगीमा फेरि आएर। केटाले फेरि केटीलाई फोन गर्यो। केटीले फोन उठाई झर्किँदै भनिन्, भन केटा, तिमी चेन्ज हुँदैछौ होइन? तिमीलाई त अब कुनै कुराको पनि फरक पर्दैन है? केटी, हो म चेन्ज हुँदैछु, मेरो लाइफ हो, मलाई स्वतन्त्र चरी चाहिँ उड्नु छ। त्यतिखेरै पछाडिबाट आवाज आयो। केटीको साथीले भनिन्, यार यो केटा तेरो लायक छैन, छोड दे यसलाई, योभन्दा राम्रो कति पाउँछस्? केटा फोनमा सब सुनिरहेको थियो। केटा, सही हो यार, 5 वर्ष भयो हाम्रो यात्रा। आज तिम्रो साथी बनिरहेछ कि म तिम्रो लायक छु कि छैन? जसले तिमीलाई 6 महिनादेखि मात्र साथी बनाएको छ। 6 महिना पहिले भेटेको तिम्रो साथीले 5 वर्षको प्रेम छोड्दे भन्यो अनि तिमी चुपचाप सुनिरहेछौ। तिमीले उसलाई एकपटक पनि केही भनेनौ। यसबाट थाहा हुन्छ कि तिम्रो लाइफमा मेरो महत्त्व के छ। तिमीलाई म भन्दा धेरै 6 महिनाको दोस्ती जरुरी छैन अनि 5 सालको प्रेमको केही जरुरी छैन। केटीले भनिन्, हो तिमी भन्दा ज्यादा जरुरी छ मेरो साथी। केटालाई रुन आयो। केटा, ठिक छ, त्यसो भए आज फैसला गर, तिमीलाई यो 6 महिनाको दोस्ती चाहिन्छ कि 5 वर्षको प्रेम? केटीले भनिन्, मलाई दोस्ती चाहियो, मलाई तिम्रो केही जरुरी छैन, मेरो लागि मेरो साथी इम्पोर्टेन्ट छ। केटा, तिम्रो गल्ती होइन, जब तिमी फेरि फर्किआएकी थियौ तब मेरो लागि आफ्नो फ्यामिली छोड्ने कुरा गर्थ्यौ।
तर आज तिमी हिजो भेटिएको साथीको लागि मलाई टुक्र्याउँदैछौ त तिमी मेरो लागि आफ्नो फ्यामिली के छोड्थ्यौ। तर सुन, जो साथीको लागि मलाई छोड्दैछौ उसको कुरामा नआउनु, आफ्नो फैसला आफैले गर्नु। तिमीलाई अब जे गर्नु मन छ आफ्नै खुसीले गर्नु, कसैले भन्यो भन्दैमा अरूको कुरा नसुन्नु। केटी, ओके ठिक छ, तिमी मलाई नसम्झौ, मलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। केटा, तिमीलाई याद छ पहिला पनि तिमी मलाई छोडेर गएको थियो त मलाई तिमी जानुको कारण थाहा थिएन। आज फेरि तिमी टाढिँदैछौ, आज पनि फेरि तिमी टाढिनुको कारण थाहा छैन। अब तिमीसँग कहिले कारण सोध्ने पनि छैन। बेवकुफ त म हुँ कि तिम्रो कुरामा आए, तर साँचो कुरा त यो हो कि तिम्रो आँखामा आँसु देख्न सक्दिन। तर पनि तिमीलाई मबाट टाढिँदा खुसी मिल्छ भने जाऊ, खुसी रहनु, आफ्नो ख्याल राख्नु, कहिले नरुनु। अनि अर्को कुरा, आजसम्म तिम्रो लागि मरिरहेथे, पछि पनि मरुला। तिमीसँगको प्रेम आज पनि उत्तिकै छ, तर अब तिमीलाई पाउने चाहना छैन। तिमीलाई माया र माफ गर्दा गर्दा अति गिरिसके आफ्नो नजरमा। अब मलाई तिम्रो माया चाहिँदैन। आजसम्म तिमी मलाई भन्थ्यौ कि मलाई छोडिदेऊ, आजदेखि मलाई फोन नगर्नु। अनि एउटा कुरा, अब कहिले फर्केर नआउनु, फोन कहिले नगर्नु। यदि म मरिजाउँ फेरि पनि फर्केर नआउनु। धेरै माया गर्थे तिमीलाई, अब उति नै घृणा गर्छु। तिमीलाई मनबाट निकाल्न त सक्दिनँ, अनि यो सत्य हो। अब जिन्दगीमा तिमी जे सुकै गर, फेरि पनि कहिले तिमीमाथि भरोसा विश्वास गर्न सक्दिनँ। त्यसैले अब कहिले फर्केर नआउनु मेरो जिन्दगीमा। केटी, तिम्रो कुरा सकियो त म फोन राखौँ? केटा, ठिक छ राख। केटीले फोन काटिदियो। केटाको माया सधैँ अधुरो रह्यो। यो कथा वास्तविक थियो। तपाईलाई यो कथा कस्तो लाग्यो? तपाईलाई कथा मन पर्यो भने लाइक, शेयर, कमेन्ट गर्न नभुल्नुहोला र च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथमा आगामी दिनहरूमा कस्तो कथाहरू सुन्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईको अमूल्य समयको लागि धेरै धन्यवाद।